संसदको आयु एक दिन पनि लम्ब्याउन हुँदैन। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चुनावको मुखमा माओवादीले क्रान्तिकारी फोर्स घोषणा गर्दै संघीय राज्यमन्त्री यादव धनुषाबाट प्रदेश सभामा उम्मेदवार सिफारिस। अन्ततः सकियो गठबन्धनमा सिट बाँडफाँड। काङ्ग्रेसले 86 सिट पाउँदा अन्य दलले कति पाए? प्रतिनिधि सभामा काङ्ग्रेसलाई 86 सिट, 4 दलले भागबण्डा मिलाउन बाँकी। निर्णय सार्वजनिक हुँदै निर्णय गर्ने जिम्मा प्रचण्डलाई। कप्तान सन्दीप लामिछाने विरुद्ध प्रहरीमा किटानी जारी। यस्तो थियो घटना। सन्दीप लामिछाने विरुद्ध अभियोग पुष्टि भए बलात्कारमा 12 वर्ष जेल सजाय हुन सक्ने। सन्दीप लामिछाने नेपाल फर्किए लगतै पक्राउ गर्ने प्रहरीको निर्णय। पीडितको बयान। सन्दीपले 2वटा कोठा लिन मानेनन्। 2 पटकसम्म लगातार बलात्कार गरे। सन्दीपसँग उनकी केटी साथीले गराएकी थिइन्। उजुरी दिने किशोरीसँग चिन्जान। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको एउटै घोषणाले एकीकृत र समाजवादीबाट हजारौंको संख्यामा नेता कार्यकर्ता एमालेमा धमाधम प्रवेश। सरकारले चुनावलाई प्रभावित पार्ने गरी कर्मचारी सरुवा गरेको एमालेको आरोप। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ पनि चुनाव लड्दै। नेकपा माओवादीबाट चुनाव लड्ने तयारीमा। कुन क्षेत्रबाट लड्दैछन् यसबारे पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। गुल्मीमा एकीकृत समाजवादी र एमालेको पार्टी गठन भएपछि एकाएक रामकुमारी झाँक्री धर्म सङ्कटमा। योगेश भट्टराईसँग थालिन् संवाद। के रामकुमारी झाँक्री एमालेमै फर्किन थालेकी हुन् त? यस्तो छ भित्री कारण। नागरिकता विधेयकबारे राष्ट्रपति भण्डारीले चालिन् यस्तो कदम। राष्ट्रपतिले प्रमाणीकरण नगरे प्रचण्डले अदालतमा मुद्दा हल्ने चेतावनी सँगै राष्ट्रपतिको यस्तो घोषणा। नायक तथा अभिनेता पल शाह उच्च अदालतबाट छुट्ने सङ्केत। नायक तथा अभिनेता पल शाहलाई 2 वर्ष 6 महिना जेल सजाय र 25,000 जरिमाना साथै 10 लाख रुपियाँ क्षतिपूर्तिको अदालतले दियो माग। तर यो गलत भएको वकिलहरूको दाबी। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको यस्तो घोषणा। अब विरुद्ध भएका नेताहरूलाई विरुद्ध भत्ता दिएर घरमा राख्ने हो। आगामी मङ्सिर 4 गतेपछि यी विरुद्ध नेताहरूलाई सत्ताबाट हटाउनुपर्छ। काठमाडौँका मेयर बालेन्द्र शाहले चाले एकपछि अर्को कदम। काठमाडौँ बन्ने भयो विश्वको सुन्दर सहर। वीरगञ्ज महानगरमा पनि अतिक्रमित संरचना भटाभट भत्काइँदै ललितपुरले पनि थाल्यो अवैध संरचना भत्काउन। पोखरामा पनि उस्तै। 4वटा बालिका बेच्न लैरहेको अवस्थामा सीमा नाकाबाट 3 जना पक्राउ। 1 महिला सहित 2 जना पुरुष प्रहरीको नियन्त्रणमा। 4 बालबालिका सुरक्षित। लागु औषध सहित 15 जना प्रहरीको नियन्त्रणमा। नेपालीहरूको महान पर्व दशैं नजिकिएसँगै विदेशबाट आउनेहरूको लर्को। कोरोना संक्रमण पनि उत्तिकै बढ्दै। चाडपर्व नजिकिँदै न बजार अनुगमन न सहुलियत पसल सञ्चालन। नेपालमा महँगीले सीमा नाग्यो। र समीक्षा अधिकारीले भनिन् मैले न्याय पाएँ अब मजाले जिन्दगी जिउने हो। नायक तथा अभिनेता पल शाह उच्च अदालतबाट छुट्न सक्ने वकिलहरूको दाबी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँ देखेर देउनुहोस् के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा छलफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन् सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी बलियो नहुँदासम्म प्रतिगमनको खतरा बढिरहने बताएका छन्। क्रान्तिकारी फोर्स घोषणा कार्यक्रममा प्रचण्डले माओवादी बलियो भएर नआउँदासम्म देशमा प्रतिगमन र प्रतिक्रान्तिको
खतरा रहिरहने बताएका हुन्। उनले भने माओवादी बलियो भएर नआउँदासम्म देशमा प्रतिगमन र प्रतिक्रान्तिकारीको खतरा रहिरहेको छ। माओवादी आन्दोलन बलियो बनाउन तपाईहरू फिल्डमा जानुहुनेछ। प्रचण्डले समाजवादी क्रान्तिको नयाँ चरणमा प्रवेश गरेको बताएका छन्। प्रचण्डले भने जनवादी क्रान्तिमा नेतृत्वको भूमिका खेल्यौं, समाजवाद निर्माणको अभियानमा लागौं, विचार र सिद्धान्तलाई उच्च प्राथमिकता दिनुपर्छ। निर्वाचनको ब्याटलमा जाँदैछौँ। पार्टीको नीति के छ भने सडक, सदन र सरकारबाट आन्दोलन गरेर मात्रै उपलब्धि हासिल गर्न सकिन्छ। उनले विद्यार्थीहरूलाई कम्युनिस्ट आन्दोलनको उत्तराधिकारी भएको संज्ञा दिएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछाने विरुद्ध जबरजस्ती करडी सम्बन्धी कसुरमा प्रहरीमा किटानी दर्ता भएको छ। प्रहरी विरुद्ध गौशालामा मंगलबार साँझ लामिछाने विरुद्ध किटानी जारी दर्ता भएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँ प्रमुख एसएसपी भरतबहादुर बोहराले प्रहरी विरुद्ध गौशालामा लामिछाने विरुद्ध किटानी जारी दर्ता भएको जानकारी दिएका छन्। उनका अनुसार पीडित बालिकाको स्वास्थ्य परीक्षण समेत गरिएको छ। पक्राउ पूर्जी जारी गर्ने नगर्ने भन्ने बारे केही समयपछि मात्रै भन्न सकिने प्रहरीले जनाएको थियो। गौशाला प्रहरी स्रोतका अनुसार काठमाडौँको एक कलेजमा अध्ययनरत पीडित युवती लामिछानेको फ्यान रहेकी थिइन्। सामाजिक सञ्जाल च्याट मार्फत उनीहरूबीच कुराकानी हुने गरेको रहेछ। स्मार्ट च्याट मार्फत नै लामिछानेले उनीसँग भेट्ने प्रस्ताव राखेका थिए। स्न्याप च्याट पछिल्लो समय लोकप्रिय बन्दै गएको सामाजिक सञ्जाल हो। यसमा पठाएको संवाद हेर्ने बित्तिकै आफै डिलिट हुने विकल्प हुन्छ। उनीहरूबीच पनि कुराकानीको माध्यम स्न्याप च्याट नै भएको पीडितले दिएको जाहेरीमा उल्लेख गरिएको गौशाला प्रहरी स्रोतले जनाएको छ। उनीहरूबीचको घटना लामिछाने केन्या जानु अघिल्लो दिनको रहेको बताइएको छ। सो दिन लामिछाने युवतीलाई लिन आफ्नो कारमा मध्य बानेश्वर स्थित होटल नजिक पुगेका थिए। त्यसपछि उनीहरू नगरकोट घुम्न गएको र फर्कन ढिला भइसकेको थियो। उताबाट फर्केर आउँदा मध्यराती भइसकेको थियो। पीडितको भनाई उद्धृत गर्दै गौशाला प्रहरीका एक अधिकारीले भने त्यसपछि राति 11 बजेपछि सन्दीपले होटलमा बस्न पीडित बालिकालाई प्रस्ताव गरेको बताइएको छ। होस्टल पनि बन्द भइसकेपछि पीडित युवती उनीसँग होटलमा बस्न बाध्य भएको प्रहरी स्रोतले जानकारी दिएको छ। त्यसपछि उनीहरू पिङ्गला स्थित होटलमा बसेका थिए। होटलमा 2वटा कोठा लिन पीडितले भने पनि सन्दीपले नमानेको जाहेरीमा उल्लेख गरिएको छ। त्यसपछि राति लट्याएर 2 पटकसम्म लामिछानेले पीडित बालिकालाई बलात्कार गरेको जाहेरीमा उल्लेख गरिएको छ। प्रहरीले अहिले पिङ्गला स्थान र नगरकोटमा गएको होटलको सीसीटीभी फुटेज सङ्कलन गर्न थालेको जानकारी दिएको हो। नेपाली क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेले नाबालिकालाई जबरजस्ती करडी गरेको आरोपमा प्रहरीमा जारी परेपछि यो मुद्दा कसरी अगाडि बढ्ला भने आम चासो देखिएको छ। उनीहरू विरुद्ध जिल्ला अदालतले पक्राउ पूर्जी जारी गरिसकेको छ। तर अहिले नेपालमा नरहेकाले उनी कसरी पक्राउ पर्लान् र अनुसन्धान कसरी अगाडि बढ्ला भन्ने धेरैको जिज्ञासा रहेको छ। मंगलबार प्रहरीमा जारी परेको भए पनि सन्दीप भने क्यारिबियन टापुको जमैकामा रहेका छन्। उनी क्यारिबियन प्रिमियर लिग खेल्न गएका हुन्। 2 दिनपछि 8 सेप्टेम्बरमा ग्रेस आइलेटमा हुने खेलको लागि पनि उनी त्यही शहरमा रहेको अनुमान गरिएको छ। 25 सेप्टेम्बरसम्म उनको टिम जमैका तल्लवाको खेल खेल्नेछ। सो टिम क्वालिफायरमा प्रवेश गरेमा सन्दीपको जमेमा बसाई थप समय लम्बिनेछ। तर उनी विरुद्ध उजुरी परेको भन्दै उनले खेलिरहेको टिम जमेमा तल्लवाले उनलाई नेपाल फिर्ता पठाउन पनि सक्नेछ। सन्दीप लामिछाने 4 दिन अघि 3 सेप्टेम्बरमा क्यारिबियन आइल्यान्डको बास्टेकमा थिए। त्यो खेलमा उनी बेन्चमा थिए। सन्दीपको टिम जमैका तल्लवाको खेल भोलि 8 सेप्टेम्बर बिहानै 4:45 बजे सेन्टोलिया किङसँग रहेको छ। सन्दीप लामिछानेलाई नेपाल फर्के लगतै एयरपोर्टबाट पक्राउ गरिने प्रहरीले जनाएको छ। दर्शक महानुभाव त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्ता गठबन्धनमा रहेका 5 दलीय प्रतिनिधि सभाका 165 सिटको भागवण्डा लगभग मिलाएका छन्। हिजो मंगलबारको कार्यदलको बैठकले सत्ता नेतृत्व गरिरहेको नेपाली कांग्रेसलाई 86 सिट दिएर बाँकी सिट 4 दलले मिलाएर लिने सहमति भएको छ। कार्यदलमा भएको सहमति आज साँझ सार्वजनिक गरिँदैछ। आगामी निर्वाचनमा सत्ता गठबन्धनमा कसले कति सिट पाउने भन्ने विषयमा भएको सहमति सिट बाँडफाँड कार्यदलले आज सार्वजनिक गर्ने भएको हो। मंगलबार
साँझ बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनको सिट बाँडफाँड कार्यदल बैठकले गरेको सहमति अन्तर्गत 4 दलमा मिलाउन बाँकी छ। कार्यदलको सदस्य समेत रहेका सञ्चार मन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले दिएको जानकारी अनुसार प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसले 86 सिटमा चित्त बुझाएको छ। अरू बाँकी सिटबारे दलहरूबीच छलफल हुनेछ। यसको जिम्मा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई दिएको छ। काङ्ग्रेसले 100 सिट दाबी गर्दै आएको थियो। काङ्ग्रेसको संस्थापन इतरपछि 90 सिटभन्दा तल नझर्ने अडानमा थियो, तर केही दिन अघि पार्टी सभापति शेरबहादुर देउवाले 86 सिटमा चित्त बुझाउन कार्यदलका सदस्यहरूलाई निर्देशन दिएका थिए। माओवादीका अध्यक्ष प्रचण्डले काङ्ग्रेससँग 50% राखेर बाँकीको जिम्मेवारी आफूलाई दिन आग्रह गरेका थिए। सोही अनुसार उनलाई जिम्मा दिएको छ। सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले आफूबीच सहमति भइसकेको जानकारी दिएका छन्। लिपिबद्ध गर्न मात्रै बाँकी रहेको उनको भनाइ छ। आज बुधबार साँझ बस्ने कार्यदलको बैठकले प्रतिवेदन नै तयार पार्ने उनको दाबी छ भने आफूबीच सहमति भइसकेको भए पनि सिट सङ्ख्याको विवरण अहिले नै सार्वजनिक गर्न हतार हुने उनले बताएका छन्। आज बुधबारको बैठकमा प्रतिवेदन तयार गरेर लिपिबद्ध गर्ने र सिट सङ्ख्याबारे भएको निर्णय पनि सार्वजनिक गर्ने बताएका हुन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। जाजरको नलगाड नगरपालिका 5 स्थितमा ज्वरो र रुवाखोकीले एकजनाको मृत्यु भएको छ। जुनी माध्यमिक विद्यालय सिर्केमा कक्षा 7मा अध्ययनरत मेनुका खड्काको मृत्यु भएपछि विद्यालय पूर्ण रूपमा बन्द गरिएको छ। विद्यालयका विद्यार्थी तथा शिक्षक शिक्षिका बिरामी भएपछि गणेश प्रावि लविसाको विद्यालय बन्द गरिएको हो। गाउँमा सबै बिरामी भएपछि समस्या भएको स्थानीय शिक्षक हरिश बुढाथोकीले जानकारी दिएका छन्। स्वास्थ्यकर्मी पठाइदिन नगरपालिकामा खबर गरिए पनि अहिलेसम्म स्वास्थ्यकर्मी गाउँमा नपुगेको उनीहरूले जानकारी दिएका छन्। हप्ता दिनदेखि बढेको ज्वरो र रुवाखोकीका कारण गाउँ नै समस्यामा परेको स्थानीय बासिन्दाहरूले जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हरिपुर 3 फरहदवामा सोमबार राति घाइते अवस्थामा भेटिएर अस्पताल पुर्याइएका एक युवकको उपचारका क्रममा मृत्यु भएको छ। नवलपुर मलङ्गवा सडक खण्ड अन्तर्गत फरहदवामा सडक छेउमै गम्भीर घाइते अवस्थामा फेला परेका बेबारिसे युवकको प्रादेशिक अस्पताल मलङ्गवामा उपचार गर्दा गर्दै आज बिहान मृत्यु भएको हो। अन्दाजी 22-25 वर्षको र तराई मुलुकको जस्तो देखिने ती युवकको नाम ठेगाना खुलाउने प्रयास भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जानकारी दिएको छ। सोमबार राति पौने 10 बजेतिर ती युवकलाई प्रहरीले उद्धार गरेर अस्पताल पुर्याएको थियो। युवक घाइते भेटिएको स्थान नजिकै खेतमा लडिरहेको अवस्थामा भारतीय नम्बर प्लेट BR 30S 0412 नम्बरको एउटा मोटरसाइकल समेत फेला परेको छ। युवकलाई सो मोटरसाइकलले ठक्कर दिएपछि चालक मोटरसाइकल छाडेर भागेको वा युवक आफूले चलाएको मोटरसाइकल दुर्घटनामा परेको हुन सक्ने आशंका प्रहरीले गरेको छ। अहिले जिल्ला प्रहरी कार्यालय मलङ्गवा र इलाका प्रहरी कार्यालय हरिपुरको टोली घटनाको अनुसन्धानमा जुटेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मोहना नदीमा नुहाउने क्रममा 4 दिन अघि बगेर बेपत्ता भएकी कृष्णपुर नगरपालिका 5 की पवित्रा बस्तीकी 10 वर्षीय बालिका पूर्णिमा महराको शव आज फेला परेको छ। कृष्णपुर नगरपालिका शान्तिपुर स्थित मोहना नदीमा बालिकाको शव फेला परेको इलाका प्रहरी कार्यालय झलारीका प्रहरी निरीक्षक ज्ञानेन्द्रबहादुर सिंहले जानकारी दिएका छन्। बालिकाको शव परीक्षणका लागि सेती प्रादेशिक अस्पताल धनगढी लगिएको छ। भदौ 17 गते मोहना नदीमा साथीहरूसँग नुहाउने क्रममा बालिका बगेर बेपत्ता भएकी थिइन्। स्थानीय बासिन्दाले बालिकाको शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। साथै आउनुहोस् अत्यन्तै दुःखद खबरतर्फ लागौँ। सल्यानमा ट्रकले किच्दा 3 वर्षीय बालकको मृत्यु भएको छ। जिल्लाको शारदा नगरपालिका 1 श्रीनगरमा लु 1 ख 9259 नम्बरको ट्रकले किच्दा ट्रक धनीका 3 वर्षीय छोरा कृतिक भण्डारीको सोमबार दिउँसो मृत्यु भएको हो। सामान लोड गर्न जान लागेको ट्रकतिर बालक 81 आउँदा ट्रकको पछाडिको भागले खिचिएर गम्भीर घाइते भएका थिए। उनको उपचारको क्रममा श्रीनगर स्थित परोपकार हस्पिटलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जानकारी दिएको छ। बालकलाई खिच्ने ट्रक चालकलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी सन्तोष खनालले बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दाङमा प्रहरीले जबरजस्ती करडी मुद्दाका फरार एक व्यक्तिलाई करिब 13 वर्षपछि नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा शान्तिनगर गाउँपालिका 1 बस्ने 36 वर्षीय देवीलाल भन्ने देवबहादुर डाङ्गी रहेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको हो। डाङ्गीलाई जिल्ला दाङ अदालतले 2066 फागुन 12 गते जबरजस्ती करडी मुद्दा फैसला भई 5 वर्ष कैद सजाय तोकेको भए तापनि हालसम्म फरार रहेका
रहेका थिए। उनलाई खोज तलास गर्दै जाँदा शनिबार शान्तिनगर 1 मा लुकीछुपी बसिरहेको अवस्थामा फेला पारी पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता एवं डीएसपी राजेश कुमार गौतमले जानकारी दिएका छन्। उनलाई आइतबार दाङ जिल्ला अदालत घोराईमा उपस्थित गराइएको प्रहरीको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद गोकुल बास्कोटाले गठबन्धनले बालुवाटारमा दैनिक बैठकका नाममा खाएको चिया नास्ताको पैसा कसले तिर्ने भन्दै प्रश्न गरेका छन्। प्रतिनिधि सभा बैठकमा केही नेपाल ऐन संशोधन विधेयकमाथि संशोधन प्रस्ताव पेश गर्ने क्रममा बास्कोटाले यस्तो प्रश्न गरेका हुन्। अघिपछि त बालुवाटारमा बसेर चिया खान हुन्न भन्नुहुन्थ्यो, अहिले गठबन्धनको बैठक दिनदिनै गर्नुभएको छ। उनले भने चिया पैसा कसले तिर्छ सभामुख महोदय, नास्ताको पैसा कसले तिर्छ, जनताकै करबाट तिरेको छ नि। संसदको म्याद समानुपातिक तर्फको उम्मेदवार बनाउनै सकिने भन्दै त्यसभन्दा अगाडि लैजान खोज्ने सरकारको प्रयास तत्काल फिर्ता लिन माग गरेका छन्। साथै गोकुल बास्कोटाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईप्रति पनि कटाक्ष गरेका छन्। काङ्ग्रेसको भिखमा चुनाव जितेर प्रधानमन्त्री र सांसद बन्ने सपना देखेको भन्दै व्यङ्ग्य गरेका हुन्। बास्कोटाले फेसबुकमा लेखेका छन्, माओवादी नेता पनि कहिलेकाहीँ त रमाइलो कुरा गर्छन्। सुप्रिमो चुनावपछि सडकमा जाने रे, अनि डाक्टर बाबुरामले चाहिँ पृथ्वीनारायण शाहले देश एकीकरण गरे जस्तै राजनीति एकीकरण गर्ने रे। ऊ बेला शालिगसम्म बाँकी राखेनन्। उनले प्रचण्डको चुनावपछि व्यवस्था परिवर्तन गर्न सडकमा जाने अभिव्यक्तिलाई व्यङ्ग्य गरेका छन्। माओवादीले युद्धकालमा शालिगहरू भत्काएको प्रति असन्तुष्ट पोखेका छन्। उनले कटाक्ष गर्दै भने, बन्नु छ काङ्ग्रेसी भिखमा परम र सांसद, गफ चाहिँ यस्ता छन्। धम्काउने थर्काउने कला त मान्नै पर्छ बाबा।